आज म हाम्रो घरमा आउने कम भोल्टेज सम्बन्धी केही समस्या र त्यससँग सम्बन्धित रहेका हाम्रा केही भ्रमहरूको बारे कुरा गर्न गइरहेको छु। के वास्तवमै लो भोल्टेज आउनु एकदमै खतरनाक हो त हाम्रो घरका लागि? आउनुहोस् यस विषयमा केही चर्चा गरौँ। हाम्रा घरमा भएका जति पनि इलेक्ट्रिकल अप्लायन्सेसहरू छन्, हामी होम अप्लायन्सेस भनेर पनि चिन्छौँ। यी जति पनि विद्युतीय उपकरणहरू छन्, यिनीहरू सञ्चालनका लागि एउटा निश्चित भोल्टेजको आवश्यकता पर्दछ। यसका अलावा जस्तो हामीले दैनिक रूपमा प्रयोग गर्ने हाम्रा मोबाइल, ल्यापटपहरू तथा घरमा पानी तान्न प्रयोग गर्ने पम्पहरूको निमित्त पनि एउटा छुट्टा-छुट्टै किसिमको भोल्टेजको आवश्यकता पर्दछ। एउटा रेफ्रिजरेटरको उदाहरण लियौँ। जस्तो यो रेफ्रिजरेटर सञ्चालन हुनका निमित्त के कति मात्रामा भोल्टेज चाहिन्छ भन्ने कुरा यसको नेम प्लेटमा दिइएको हुन्छ, जुन यसको पछाडिपट्टि अथवा छेउपट्टि टाँस गरिएको हुन्छ। त्यस्तै हाम्रा मोबाइल चार्जरहरूमा पनि यिनीहरू सञ्चालनका निमित्त के कस्ता पावर रिक्वायरमेन्टहरू चाहिन्छन् त्यो पनि त्यसमै लेखिदिएको हुन्छ। जस्तो अघिकै रेफ्रिजरेटरको कुरा गर्ने हो भने सो रेफ्रिजरेटर सञ्चालनका निमित्त चाहिने भोल्टेज भनेको 220 भोल्ट र फ्रिक्वेन्सी 50 हर्ज हो भने यसले पावर चाहिँ 340 वाट लिने रहेछ। त्यस्तै अघिको मोबाइल चार्जरले रन हुनका लागि यसलाई 200 देखि 240 भोल्ट आवश्यक पर्ने रहेछ भने फ्रिक्वेन्सी चाहिँ 50 देखि 60 हर्जको रेन्जसम्म पनि यसले कार्य गर्ने रहेछ। अब हेरौँ पावर भन्नाले के बुझिन्छ त? जस्तो विद्युतीय भाषामा पावर भन्नाले भोल्टेज V र करेन्ट I को गुणनलाई पावर भन्ने बुझिन्छ भने यसको युनिट चाहिँ अर्थात् यसको इकाइ वाटमा मापन गरिन्छ। यो भयो एउटा DC सप्लाईको लागि। अब AC को कुरा गर्ने हो भने चाहिँ अघिको DC सप्लाईमा एउटा थप गुणकको आवश्यकता पर्दछ जसलाई पावर फ्याक्टर भनेर चिनिन्छ। दुवैको इकाइ चाहिँ वाट नै हुन्छ। अब DC र AC भन्नाले के होला त भन्ने लाग्छ भने जति पनि ब्याट्रीहरू छन् हामीले प्रयोग गर्ने घरमा, ती ब्याट्रीहरूले दिने भोल्टेज चाहिँ DC भोल्टेज हो भने नेपाल विद्युत प्राधिकरणले हाम्रो घरमा दिइएको विद्युतीय सप्लाई चाहिँ AC भोल्टेज हो भनेर बुझ्न सकिन्छ। अब आउँ पावरको प्रयोग कसरी हुन्छ कुनै पनि विद्युतीय उपकरणहरूमा भन्ने बारे। मानिलिउँ हामीसँग एउटा इलेक्ट्रिक जग छ। यो जगको पावर चाहिँ 1000 वाट भनेर यसको नेम प्लेटमा लेखिएको छ। उसो भए हाम्रो आम मान्यता के हुन सक्छ भने P = V × I हो भने यदि पावर 1000 वाट छ सो अवस्थामा पावर त कन्स्ट्यान्ट हुने भयो। यो एउटा इलेक्ट्रिकल अप्लायन्सेसको लागि यदि पावर कन्स्ट्यान्ट छ भने भोल्टेज घट्दाखेरि करेन्ट बढ्नु पर्यो। यो चाहिँ हाम्रो आम बुझाइ भयो। भनेपछि अब यो इलेक्ट्रिकल अप्लायन्सेसले पाउने भोल्टेज घटेको खण्डमा करेन्ट बढ्नेछ भन्ने हाम्रो बुझाइरहेको छ। उसो भए वास्तवमै त्यस्तो हुन्छ कि हुँदैन भन्ने कुराको एउटा सानो आकलन गरेर हेरौँ। जस्तो यो AC अप्लायन्सेस हो, त्यही भएर मैले यो फर्मुलालाई लिएको छु जसमा पावर = V × I र एउटा पावर फ्याक्टर भन्ने टर्मलाई राखिएको छ। पावर फ्याक्टरको भ्यालु चाहिँ 0 देखि 1 सम्म हुने गर्दछ प्राय भने अहिलेको केसको लागि मैले 0.9 जसलाई एउटा राम्रो किसिमको पावर फ्याक्टर भनेर मानिन्छ, मैले यसैलाई एउटा कन्स्ट्यान्ट टर्मको रूपमा 0.9 भन्ने भ्यालु लिएको छु। त्यस्तै मैले यो इलेक्ट्रिक जगको इफिसियन्सी चाहिँ
एक 100% लिएको छु, अर्थात् यसले जति मात्रामा विद्युतीय ऊर्जा खपत गरिरहेको हुन्छ त्यसलाई 100% ताप ऊर्जामा अर्थात् हिट इनर्जीमा कन्भर्ट गरिरहेको हुन्छ भन्ने कुरा मानेको छु। यदि त्यस्तो हो भने यसको नेम प्लेट अनुसार यो 220 भोल्टमा अपरेट हुँदा यसको पावर फ्याक्टर 0.9 छ भने यसले खपत गर्ने करेन्ट चाहिँ 5.05 एम्पियर हुन्छ। त्यस्तै अब भोल्टेज घटेको अवस्थालाई मानौं। अब भोल्टेज घटेर 150 भोल्टमा आयो भने त्यस पश्चात खपत गर्ने करेन्ट चाहिँ बढेर 7.4 एम्पियरसम्म पुग्छ। अझै भोल्टेज घटेको अवस्थालाई मानौं जसमा भोल्टेज घटेर 100 भोल्टसम्म आइपुगेको छ भने अब अझ करेन्ट बढेर चाहिँ 11.11 एम्पियरसम्म पुगेको हुन्छ। अझै भोल्टेज घटेको अवस्था मानौं भोल्टेज घटेर 50 भोल्टसम्म आइपुग्दाखेरि अब करेन्ट बढेर 22.22 एम्पियरसम्म जाने भयो। अझै भोल्टेज घट्ने हो भने के होला त? मानिलिउँ अझै 10 भोल्टसम्म घटेर आइसक्दाखेरि अब करेन्ट बढेर 111.1 एम्पियर आयो। यतिसम्म त हो कि जस्तो हुँदैछ। अझै भोल्टेज घटेको अवस्थालाई लिएर 0 भोल्ट मात्रै आयो भन्ने मान्ने हो भने अब यसले ग्रहण गर्ने करेन्ट भनेको इन्फाइनाइट एम्पियर अथवा असीमित करेन्ट यसले लिनुपर्ने हुन्छ। यदि हामीले यसलाई प्रदान गरेको भोल्टेजै छैन, भोल्टेजै 0 छ भने त्यस्तो अवस्थामा यसले असाधारण अथवा असीमित करेन्ट ग्रहण गर्ला त? यो प्रश्न तपाईहरुको लागि। अब अर्को एउटा विद्युतीय सिद्धान्तको कुरा गरौँ जसलाई ओम्स ल भनेर भनिन्छ, जसले भन्छ कुनै पनि एउटा इलेक्ट्रिक सर्किटमा प्यारामिटरहरू कन्स्ट्यान्ट राखिदिने हो भने भन्नुको अर्थ एउटा इलेक्ट्रिक जगलाई जुन रुम टेम्परेचरमा भोल्टेज सप्लाई गरिएको छ सोही रुम टेम्परेचरमा दिने। सो अवस्थामा हामीले सप्लाई गरेको भोल्टेज जति हुन्छ त्यो जगले ग्रहण गर्ने करेन्ट चाहिँ सोही भोल्टेजसँग प्रोपोर्सनल हुन्छ। अर्थात् हामीले बढी भोल्टेज प्रदान गरे सो जगले बढी करेन्ट ग्रहण गर्छ भने भोल्टेज घटे करेन्ट पनि कम ग्रहण गर्दछ। उसो भए यसलाई कसरी बुझ्न सकियो भने करेन्ट भनेको भोल्टेजद्वारा सिर्जित प्रभाव मात्रै रहेछ भनेर बुझ्न सकियो। उसो भए अबदेखि के हुने भयो त? भोल्टेज घट्दाखेरि करेन्ट पनि सोही अनुरूप घट्ने भयो। भनेपछि अघिको हाम्रो मान्यता अब के हुने भयो? गलत सिद्ध भयो। उसो भए के यो सदैव गलतै हो त यो मान्यता? अर्थात् मैले भन्न खोजेको पावर इक्वल्स टु कन्स्ट्यान्ट पावर अवस्थामा अब पावर कन्स्ट्यान्ट हुँदाखेरि भोल्टेज बढे करेन्ट घट्ने, भोल्टेज घटे करेन्ट बढ्ने भन्ने हुँदैन त भन्ने लाग्न सक्छ। यसलाई मैले अहिले तपाईहरुको जिज्ञासा नै छोडेर अगाडि बढौं। हामीले के बुझ्यौं भने करेन्ट भनेको भोल्टेजद्वारा सिर्जित प्रभाव मात्रै रहेछ। उसो भए अघिकै इलेक्ट्रिक जगको एउटा उदाहरण लियौं। इलेक्ट्रिक जगले गर्छ के भने हामीले दिएको विद्युतीय ऊर्जालाई ताप ऊर्जामा परिवर्तन गरिदिन्छ। अनि यहाँ भित्र भएको तातो पानी जुन हुन्छ ताप शक्ति चाहिँ उच्च तापबाट न्यून तापतिर प्रवाहित भइरहेको हुन्छ। यो भयो एउटा इनर्जी फ्लो डायग्राम। हामीलाई थाहा छ हामी ऊर्जा सिर्जना गर्न सक्दैनौं तर एक माध्यमबाट अर्को माध्यममा प्रवाहित गराउन भने सक्दछौं। अहिलेको अवस्थामा हाम्रो विद्युतीय ऊर्जा चाहिँ ताप ऊर्जामा परिवर्तन भएको छ र सो ताप ऊर्जा उच्च तापबाट न्यून तापतिर पुनः प्रभावित भएको छ। त्यस्तो हो भने यो ताप ऊर्जा निक्लिने फर्मुला के हो त भन्ने लाग्छ भने त्यो फर्मुला चाहिँ I² * R * T भनेर हामी बुझ्न सक्छौं, जसमा I करेन्ट, R रेजिस्टेन्स र T भनेको समय हो। मानौं अब भोल्टेज घटे सँगसँगै करेन्ट घट्ने भयो भने अब यो कितलीले सिर्जित गर्ने ताप चाहिँ हेर्नुस् त यो तापको करेन्ट जुन छ स्क्वायर टाइम्सले घट्ने भयो। अब यो चाहिँ घटेको छ भने यसले जति मात्रामा ताप सिर्जित गर्नुपर्ने हो त्यो सिर्जित गर्न
लाग्ने समय चाहिँ एकदमै बढेर जाने भयो। यस्तो अवस्थामा हाम्रो कितलीहरू चल्न चाहिँ चलिरहने, थोरै मात्रामा करेन्ट पनि ग्रहण गरिरहने, तर अलिअलि तात्ने सेलाइहाल्ने, अलिअलि तात्ने सेलाइहाल्ने, पूर्ण मात्रामा तात्न नसक्ने भयो। नियमित रूपमा चलेको चलाइ गर्दा यसको कोइलहरू चाहिँ एकदमै धेरै तात्न सक्दछ। अर्थात् यो कितली नै पुरै तातिरहने तर पानी चाहिँ ओभरअल तात्न नसक्ने अवस्थाको सिर्जना हुन सक्छ। जुन अघिको हाम्रो आम मान्यता थियो 1000 वाटको कितली छ भने त्यसले सदैव 1000 वाटै ग्रहण गरिरहन्छ। त्यो 1000 वाट मेन्टेन गर्नका लागि उसले भोल्टेज घटेको अवस्थामा असीमित करेन्ट धारण गर्दछ भन्ने जुन मान्यता थियो त्यो त हामीले गलत सिद्ध गरिसक्यौं। उसो भए यो मान्यता सदैव गलत हो त होइन। यो 1000 वाट भनेको चाहिँ यो कितलीले यसलाई दिएको रेटेड भोल्टेज अर्थात् यसको नेम प्लेटमा भएको जुन भोल्टेज हुन्छ, अहिलेका लागि 220 भोल्ट मानौं हाम्रो सवालमा, 220 भोल्ट प्राप्त गर्दाखेरि यसले गर्ने क्षमता भनेको चाहिँ 1000 वाट हो। उसो भए यो भोल्टेज घट्यो भने करेन्ट घटेको अवस्थामा यसले 1000 वाटको क्षमतामा काम गर्न सक्दैन। यो पावर कन्स्ट्यान्ट भी र आई को सवाल के हो त भन्दा यो चाहिँ केही इलेक्ट्रिकल मसिनहरू हुन्छन्, त्यो विशेष प्रकारका इलेक्ट्रिकल मसिनहरू, जेनेरेटर, ट्रान्सफर्मर लगायतका मसिनहरूमा चाहिँ यो फर्मुला भ्यालिड हुन्छ। अब हामीले के बुझ्यौं भने भोल्टेज घटे सँगसँगै करेन्ट घट्ने रहेछ हाम्रा विद्युतीय उपकरणमा भन्ने बुझ्यौं। त्यस्तो अवस्थामा एउटा इलेक्ट्रिक मोटरकै कुरा गरिहेरौं। जस्तो यो मोटर 230 भोल्टमा अपरेट हुन्छ भनिएको छ भने 230 भोल्टमा अपरेट हुँदा यसले ग्रहण गर्ने करेन्ट चाहिँ 5.21 एम्पियर भनेर नेम प्लेटमा लेखिएको छ। जब हामीले यसमा विद्युतीय शक्ति प्रदान गर्दछौं तब त्यो शक्ति घटेको अवस्थामा यसले प्रवाहित गर्ने यान्त्रिक शक्ति अर्थात् जुन यो मोटर घुमिरहेको हुन्छ, मोटर नघुम्ने भयो। जब विद्युतीय शक्ति एकदमै कम हुन्छ, त्यो त हामीले हाम्रो घरमा भोगिरहेकै छौं। मोटरमा एउटा हमिङ साउन्ड अर्थात् घुवा प्रकारको साउन्ड चाहिँ आइरहने, तर मोटर चाहिँ नघुम्ने। त्यस्तो अवस्थामा यान्त्रिक शक्ति शून्य प्राय भयो। जब विद्युतीय करेन्टै घटेको हुन्छ सो अवस्थामा चुम्बकीय शक्ति पनि घट्ने भयो। तर यसमा भित्र हुने कोरहरूमा हुने लसहरू र कपर लसहरू चाहिँ निरन्तर भइरहने। यो मोटर घुम्न नपाएर यसमा कुलिङ सिस्टमले काम नगर्ने हुँदा यसको ताप शक्ति चाहिँ निरन्तर बढ्न सक्छ। भने अब हामीले के बुझ्न सक्यौं भने यो मोटरले आवश्यक मात्रामा भोल्टेज नपाएको अवस्थामा यसमा ताप शक्ति बढ्ने भयो। यसले कार्यक्षमता नगर्दा अर्थात् एकदमै सुस्त रूपमा कार्य सम्पादन गर्दा यसले कार्य सम्पादन गर्ने समय लामो लाग्ने भयो। त्यस्तो अवस्थामा यसले खपत गर्ने विद्युत चाहिँ थोरै बढ्न सक्छ भने मसिन पनि तात्न सक्छ। यो त हाम्रो लागि हानिकारक अवस्था भयो। अब यसका लागि के गर्ने त भन्दा हामी नेपाल विद्युत प्राधिकरणका ग्राहक हौं। नेपाल विद्युत प्राधिकरणले हामीलाई 230 भोल्ट प्रदान गर्नका निमित्त विभिन्न विद्युत दरहरू हामीलाई दिएको छ। जस्तो 230 भोल्टको विद्युत उसले हामीलाई प्रवाहित गर्छु भनेर भनेको छ भने उसले सो भोल्टेज प्रदान गर्नु उसको दायित्वभित्र पर्दछ। यदि त्यस्तो भोल्टेज नआएको अवस्थामा उपभोक्ता संरक्षण ऐन 2075 आकर्षित हुन सक्छ। हामीले आफ्नो अधिकारको प्रयोग गरेर उत्पादकको दायित्व जुन छ, उत्पादकले वस्तु वा सेवा उत्पादन गर्दा प्रचलित कानुन बमोजिम पूरा गर्नुपर्ने दायित्वको अतिरिक्त देखाएको दायित्व पूरा गर्नुपर्ने छ भन्ने दफा 7 को भनाइको उपदफा 6 भित्र लेखिएको छ। वस्तु वा सेवाको उत्पादनका कारण उपभोक्तालाई कुनै किसिमको क्षति भएमा सोको मनासिब क्षतिपूर्ति दिनुपर्नेछ। यदि
हामीलाई 230 भोल्ट आउँदा जे हाम्रा विद्युतीय उपकरणहरू सञ्चालित हुन्थे ती हुन नसक्दा हामीले कुनै किसिमको क्षति भोग्नु परेको छ भने सो क्षति दाबी गर्दै हामीले नेपाल विद्युत प्राधिकरणलाई का विरुद्ध उजुरी दिन सक्दछौँ। त्यस्तै कहिलेकाहीँ उच्च भोल्टेज र कहिले न्यून भोल्टेज आउने गर्नाले हाम्रा विद्युतीय उपकरणमा कुनै किसिमको क्षति पुगेको छ भने सो क्षति उप पनि हामीले माग दाबी गर्दै नेपाल विद्युत प्राधिकरणका विरुद्ध उजुरी गर्न सक्दछौँ। उजुरी दिने निकाय चाहिँ आफूसँग भएको जानकारी वा सबुत प्रमाण सहित हामीले केन्द्रीय बजार अनुगमन समिति, विभाग वा निरीक्षण अधिकृत समक्ष लिखित वा मौखिक वा विद्युतीय माध्यम कुनै पनि एउटा माध्यमबाट उजुरी दिन सक्दछौँ। हवस् त, यतिन्जेल साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। यो भिडियोसँग सम्बन्धित केही गुनासा सुझाव छन् भने कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। आजलाई यति।